ल लाइन गर्थ्यो त्यही भएर है ल अहिले कन्टिन्यू गरौँ है त के गरिरहेको थिएँ यहाँबाट ल अहिले त न्युक्लियस with the mass 200 initially at rest at rest emits an alpha particle if the q of the reaction is 5.5 MeV. Calculate the kinetic energy of the alpha particle. La. Option A 4.4 MeV. Option B 5.4 MeV. Option C 5.6 MeV. Option D 6.5 MeV. Five 5.4 MeV. कसरी गर्ने भन त यो हामीले +2 मा नि पढेको थियौं सर त्यो डेरिभेसनमा अनुसार चाहिँ जस्तो अब अल्फाको निकाल्न छ भने त्यसमा चाहिँ अब आरको पार्टिकल 216 त्यसको मास राख्ने अनि डिभाइड बाइ टोटल मास राखेर अनि क्यू भ्यालुसँग मल्टिप्लाई गरिदिने त्यही गर्ने नि यसमा चाहिँ ल पहिला क्वेशन सारो अरूले गर्ने गरोस् त्यही भएर गर्नु दिउँ अनि म गरिदिन्छु बी दिदीले पनि बी भनिरहेछ ठिक छ ल अरु ल बी लोकेशले नि बी भन्यो है प्रेरणा नि बी इजी छ है यो यसमा के सम्झिनु भन्दाखेरि क्वेशनले के भनेको छ हेर त न्युक्लियस चाहिँ सुरुमा यति मास गरेको न्युक्लियस चाहिँ के रे रेस्टमा रहेछ मानव त्यसको न्युक्लियसलाई एक्स मान्दै त मैले है त 200 अनि यसले के छोडेछ अल्फा पार्टिकल छोडेछ अल्फा पार्टिकल छोड्नु भनेको के हो यो छोड्नु अब अनि यसको क्यू रिएक्सन चाहिँ के छ हेर त क्यू अफ द रिएक्सन भनेको टोटल रिएक्सन कति छ यसको टोटल रिएक्सनको एनर्जी कति छ त 5.5 MeV दिएछ भने हामीलाई अल्फा पार्टिकल के निकाल्नु पर्यो के निकाल्नु पर्यो अब y बन्ला यो लेट सपोज अब यहाँ 4 निस्केपछि कति भयो त्यहाँ 196 हुनु पर्यो ठीक छ सो यो आयो अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको चाहिँ एनर्जी चाहियो हामीलाई यसको एनर्जी चाहियो अब यसमा के सम्झिनु पर्छ भन्दाखेरि यसमा के सम्झिनु पर्छ हामीले भन्दाखेरि जसको एनर्जी निकाल्ने हो त्यसको मास हेर्ने होइन अर्काको मास हेर्ने अर्कोको मास हेर्ने कुरा बुझ्यौ नि जसको एनर्जी निकाल्ने हो त्यसको मास हेर्ने होइन जस्तै अहिले हामीलाई के को मास के एनर्जी चाहिएको छ त अल्फा पार्टिकलको एनर्जी चाहिएको छ नि हो कि हैन अल्फा पार्टिकलको एनर्जी चाहिएको छ नि के गर्छ हामीले अब कसको मास हाल्छौं y को हाल्छौं हामी कसको मास हाल्छौं y को मास हाल्छौं बाइ टोटल मास अल्फा यहाँ जहिले कसको मास हाल्ने अर्काको मास हाल्ने इन्टु टोटल एनर्जी यसको मास कति छ y को 196 छ टोटल मास कति छ 196
प्लस 4 भयो किन यहाँनिर यसको 4 छ यसको 196 यसको के छ 4 छ सो 196 इन यो गर्दाखेरि टोटल एनर्जी कति छ 5.5 छ सो 196 डिभाइड बाइ कति भयो 200 भयो इन्टु के भयो त 5.5 भयो अब 196 डिभाइड बाइ 200 केले काट्यो भने कति आउँछ यो 198 यो कति आयो 100 फेरि काट्यो भने कति आउँछ 49 अनि कति आउँछ 50 49 इन्टु 5.5 गरेर कति आउँछ 49 इन्टु 5.5 गर्नु पर्यो यो भनेको 245 फेरि 245 हैन जोड्दा 269.5 आयो यसमा यहाँनिर पोइन्ट राख्ने भयो यो 5 यहाँ भयो यो भने कति आयो 269.5 आउने भयो ठीक छ डिभाइड बाइ कति हुन्छ त अब 50 269.5 के को नजिक हो 270 को नजिक हो डिभाइड बाइ कति आयो त 50 अब यो रे क्यान्सल गर्दा कति आयो 5 1 जा 5 हैन 5 5 जा 25 पोइन्ट राखेपछि तल झर्यो अनि कति आयो यसको 5.4 आयो आन्सर कति आयो यसको बी आयो बुझ्यो सबले हो बुझ्यो सुते क्या तिम्रो ल अरूले बुझ्यो कि बुझेन बुझिएन सर बुझिएन कसले बुझेन भन्नु त फेरि कान्छ एकछिन अझ भनिदिनु सर ल हेर है जस्तै यसमा चाहिँ कसको निकाल्नु पर्थ्यो हामीले एनर्जी अल्फा पार्टिकलको हो नि त पहिले रियाक्सन त बुझ्यौ नि तिमीले रियाक्सन त बुझ्यौ नि रियाक्सन के छ हेर त x 200 अनि यो y 196 प्लस यो भएको बुझ्यौ नि भीमसेन बुझ्यो यस सर अब हामीलाई यसको एनर्जी निकाल्नु छ भने कसको मास राख्छौं हामी यसको मास राख्छौं के ठीक छ अब यसको मास कति छ 196 टोटल मास कति छ 196 प्लस 4 कति भयो 4 के रे 200 इन्टु टोटल एनर्जी कति छ हामीलाई 5.5 दिइरा छ सो 196 डिवाइड बाइ 200 इन्टु 5.5 गर्छ हामीले यसलाई काटेपछि कति आउँछ यसको 269.5 बाइ 50 आउँछ 269.5 के को नजिक हो 270 को नजिक हो यो काट्दा कति आयो 5.4 आयो बुझ्यो मेन चाहिँ यो फर्मुला सम्झिनु पर्यो कि जसको एनर्जी निकाल्नु पर्ने हो त्यसको मास राख्ने हैन अर्काको मास राख्ने अपोजिट मास राख्ने बाइ टोटल मास इन्टु टोटल एनर्जी भयो भीमसेन भयो यस सर ल ल अनि मेटे त्यही हो अब हामी एउटा टपिक पढ्छौं न्यूक्लियर रिएक्टर भन्ने यो एनर्जी निकाल्ने फर्मुला हो जस्तै हामीलाई अल्फाको चाहिएको छ भने चाहिँ हामीले y को मास राख्यौं यहाँनिर यदि एक्जाममा y को अर्को डटर न्यूक्लियस सोधे हामी कसो राख्थ्यौं अल्फा पार्टिकल राख्थ्यौं ल अब हेडिङ लेख न्यूक्लियर रिएक्टर भन्ने हेडिङ लेख त यसमा चाहिँ हामीले अलिकति पढ्छौं अब यो चाहिँ अलिकति थ्योरेटिकल छ ल न्यूक्लियर रिएक्टर के हो न्यूक्लियर रिएक्टर भनेको कसैलाई के थाहा छ ल भनौं यो त अलिकति गफ गर्ने टपिक छ के हो न्यूक्लियर रिएक्टर भनेको न्यूक्लियरसँग रिएक्सन भनेको न्यूक्लियरसँग
के होला न्युक्लियर रिएक्टर भनेको? न्युक्लियर रिएक्सन हुन चाहिने धेरै मतलब फ्याक्टरहरू जस्तै अनि फ्युल, मोडरेटर, त्यो त त्यसको पार्ट भयो कि न्युक्लियर रिफ्लेक्टर के अरे न्युक्लियर रिएक्टर मात्र भन्यो के बुझ्ने हामीले भनेर के भन्ने यो के हो खास गरी? जस्तै हाम्रो देशमा के युज हुन्छ? न्युक्लियर रिएक्टर युज हुन्छ कि हुँदैन? किन नहुनु हुन्छ होला खै थाहा छैन बम त बनाउँदैन सर एनर्जी प्रोड्युस गर्ने उ त हैन हो एनर्जी प्रोड्युस गर्ने कुरा नै हो न्युक्लियर एनर्जी मेन चाहिँ यो चाहिँ हामीले जस्तै हाम्रो हाइड्रो पावरहरू युज हुन्छ नि त हाम्रो इलेक्ट्रिसिटी प्रोडक्सनको लागि हैन त्यस्तै गरेर यो एनर्जी प्रोडक्सनको लागि हामीले यदि न्युक्लियर रिएक्सन युज गर्यौं भने त्यो डिभाइस हो खास गरी यो डिभाइस हो यो ठुलो डिभाइस हो ठीक छ जसको काम के हो त यसको काम के हो यसको एनर्जी निकाल्ने काम हो यो पावरफुल डिभाइस भन्छ हामीलाई सो इट इज अ के त पावरफुल डिभाइस इट इज अ पावरफुल डिभाइस जसमा के हुन्छ त न्युक्लियर एनर्जी इज प्रोड्युस के प्रोड्युस हुन्छ यसमा न्युक्लियर एनर्जी प्रोड्युस हुन्छ इज प्रोड्युस ठीक छ अनि त्यो प्रोड्युस भएको न्युक्लियर एनर्जी केमा युज हुन्छ युटिलाइज फर के त केको लागि युज हुन्छ त कन्स्ट्रक्टिभ पर्पजको लागि युज हुन्छ केको लागि कन्स्ट्रक्सन कन्स्ट्रक्टिभ पर्पज कन्स्ट्रक्सन भन्ने कन्स्ट्रक्टिभ पर्पजको लागि युज हुन्छ ठीक छ जस्तै बम हुन्छ नि बम केको लागि युज हुन्छ बम कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभ डिस्ट्रक्टिभ बम डिस्ट्रक्टिभ भयो तर न्युक्लियर रिएक्टर के हो त कन्स्ट्रक्टिभ पर्पजलाई युज हुन्छ क्लियर यसमा बुझिरहौ ठीक छ नि हामीसँग न्युक्लियर बम छ कि छैन छैन नेपालमा छैन छैन नेपालसँग न्युक्लियर बम छ छैन नि हामीसँग के एउटा त्यही इम्ली बम भन्ने छ अरु के छ छैन हैन नेपालमा युरेनियम त छ नि सर एउटा इम्ली बम चाहिँ छ नेपालमा न्युक्लियर बम अब चाहिँ ल्याउने युरेनियमको खोजी भइरह मुस्ताङतिर पाइन्छ भन्ने कुरा छ अपर मुस्ताङतिर है अब न्युक्लियर रिएक्टर चाहिँ के हो त पावरफुल डिभाइस हो यो चाहिँ केमा युज हुन्छ त न्युक्लियर एनर्जी प्रोड्युस गर्छ अनि त्यो चाहिँ कन्स्ट्रक्टिभ पर्पजमा युज हुन्छ अब यो चाहिँ कुन चाहिँ केमा बेस्ड हुन्छ त केमा बेस्ड हुन्छ इट बेस्ड अपन अन अर बेस्ड अन के त कन्ट्रोल न्युक्लियर फिसन चेन रिएक्सन भन्छु मैले यसलाई चाहिँ कन्ट्रोल न्युक्लियर फिसन चेन रिएक्सन याद गर है यो पावरफुल डिभाइस हो यसले के प्रोड्युस गर्छ न्युक्लियर एनर्जी प्रोड्युस गर्छ जुन केको लागि युज हुन्छ त कन्स्ट्रक्टिभ पर्पजलाई युज हुन्छ अनि यो केमा बेस्ड हुन्छ एक्जाममा सोध्छ यो केमा बेस्ड हुन्छ इट इज बेस्ड अन द केमा बेस्ड हुन्छ कन्ट्रोल न्युक्लियर फ्युजन कि फिसन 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 चेन रिएक्सन है अब हामीलाई न्युक्लियर रिएक्टरको बारेमा थाहा भइसकेको छ अलिअलि यो के हो रेस्टको केमा बेस्ड हुन्छ भन्ने कुरा थाहा छ हामीलाई अब एउटा न्युक्लियर फिसनको एउटा एक्जाम्पल दिन्छु है त म ध्यान लाएर तिमीले साह्रै कि बुझ्यौ नि हो नसाह्रै पनि बुझ्यौ नि यो कुरा अब एउटा जस्तै एक्जाम्पलको लागि एउटा न्युक्लियर सर यो केमा बेस हुन्छ बेस्ड इन कन्ट्रोल्ड लेख त कन्ट्रोल्ड न्युक्लियर फिसन चेन रिएक्सन भयो सर अब जस्तै एउटा न्युक्लियर फिसनको एक्जाम्पल दिन्छु ध्यान राखेर है न्युक्लियर फिसनमा के हुन्छ त चेन रिएक्सनमा के हुन्छ त जस्तै एउटा एक्जाम्पल मैले युरेनियम लिएँ युरेनियम 92-235 लिएँ त अब त्यसलाई मैले न्युट्रनले हान्दे ठीक छ न्युट्रनले हान्दे
भनेपछि के भन्छ त यसमा बेरियम भन्छ एउटा बेरियमको 141 र यता 56 यता पनि क्रिप्टोन नि भन्छ क्रिप्टोन यसको पनि के 36 र 92 92 अनि तीनटा के निस्किन्छ फेरि के निस्किन्छ न्यूट्रन निस्किन्छ प्लस क्यू निस्किन्छ है क्यू भनेको रिएक्सन इनर्जीको है रिएक्सनबाट आएको इनर्जीलाई क्यू भने यो चाहिँ न्युक्लियर फिसन हो एउटा युरानियम हुन्छ युरानियमलाई हामीले बम्बार्ड गर्छौं केले त न्यूट्रनले बम्बार्ड गर्छौं केले गर्छौं न्यूट्रनले बम्बार्ड गर्छौं न्यूट्रनले बम्बार्ड गरेपछि यसले के निकाल्छ बेरियम क्रिप्टन र फेरि तीनटा के निकाल्छ यसले न्यूट्रन निकाल्छ के अब हामीले लिएको जुन चाहिँ रेडियोएक्टिभ मटेरियलमा त एउटा मात्र युरानियम एटम हुँदैन त्यहाँ धेरैवटा युरानियम एटम्सहरु हुन्छ अनि त्यहाँ एउटा युरानियम एटमलाई अट्याक गरेपछि न्यूट्रनले त्यहाँ फेरि के निस्किन्छ तीनटा न्यूट्रन निस्किन्छ के अनि त्यसले फेरि के गर्छ त तीनटा युरानियमलाई अट्याक गर्छ बुझिरहेको छु अनि फेरि यहाँ कति निस्किन्छ फेरि यहाँ तीनटा निस्किन्छ के न्यूट्रन अनि त्यसले फेरि के गर्छ त तीनटा न्यूट्रन निस्केकोले तीनटा युरानियमलाई अट्याक गर्छ फेरि यसले तीनटालाई गर्छ यसरी के भन्छ त चेन रिएक्सन भन्छ यसरी के भन्छ त्यो चेन रिएक्सन भन्छ जबसम्म त्यहाँ भएको युरानियमको एटम सकिदैन तबसम्म यो एकदम भिगरसली के हुन्छ रिएक्सन गरिरहेको हुन्छ कुरा बुझिरह ए रिएक्सन केमा हुन्छ त न्युक्लियर रिएक्टरमा हुन्छ अब हाम्रो काम के भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो रिएक्सनमा यतिको सबै भयो भने त जस्तै हामीलाई जति चाहिने एनर्जी त भन्दा बढी प्रोडक्सन हुन सक्छ नि त ठीक छ अब त्यसलाई कन्ट्रोल गर्नु पर्यो कन्ट्रोल कसरी गर्न सकिन्छ भन्दा यसको दुईटा तरिका छ एउटा चाहिँ यो न्यूट्रन जुन छ हामीले यसलाई अट्याकिङ न्यूट्रन भन्छौं ठीक छ यो अट्याकिङ न्यूट्रनलाई चाहिँ स्लो गरिदियो भने यसले स्लोली अट्याक गर्छ अनि रिएक्सन स्लो हुन्छ अर्को के गर्न सकिन्छ भन्दाखेरि यो जुन प्रोड्युस भएको एक्स्ट्रा यो छ नि यो एक्स्ट्रा न्यूट्रनहरुलाई एक्सेसिभ न्यूट्रनहरुलाई यसलाई एब्जर्ब गरिदियो भने के हुन्छ त रिएक्सन स्लो हुन्छ कसरी भन्दाखेरि अब तीनटा निस्क्यो तीनटा न्यूट्रनलाई हामीले मानौं यहाँ अब्जर्भ गर्ने रिएक्सन यही हल्ट भयो नि यहाँ तल जान पाएन नि फेरि यही प्रोडक्सन भयो मैले यहीँनिर यसको तीनटा न्यूट्रनलाई एब्जर्ब गरिदियो भने के हो रिएक्सन यहाँसम्म मात्र कन्टिन्यू हुनु भयो नि तल जान पाएन नि सो एउटा एब्जर्प्सन गरेर गर्न सकिन्छ अर्को न्यूट्रनलाई फास्ट न्यूट्रनलाई स्लो बनाएर रिएक्सनलाई कन्ट्रोल गर्न सकिन्छ बुझिरहेको छ यहाँसम्म मैले के भनिरहेको छु बुझिरह यस सर सो अब हामी यसको पार्ट्सहरु पढ्छौं पार्ट्स पढ्न अगाडि यो रिएक्सन लेख त भयो ल है त मैले मेटे है त क्लियर गर्दिन मलाई यस सर ल अब हामी यसको पार्ट्सहरु पढ्छौं है त यसको पार्ट्सहरु के थाहा कसैलाई There are mainly 5 component. Mainly कतिवटा component हुन्छ 5 component. ल हेर त फर्स्ट चाहिँ न्युक्लियर फ्युल छ त्यसलाई सुन फर्स्ट केस यसमा न्युक्लियर फ्युल छ न्युक्लियर रिएक्टरमा जुन चाहिँ
मटेरियल युज हुन्छ इनर्जीको लागि, फिसनको लागि, त्यसलाई हामी के भन्छौँ त न्युक्लियर फ्युल भन्छौँ। जस्तै अहिलेको रियाक्सनमा मैले युरेनियमलाई अट्याक गरेको थिएँ नि, त्यो के हो त? द्याट इज द वान एक्जाम्पल अफ द न्युक्लियर फ्युल। न्युक्लियर रियाक्टर चल्नको लागि चाहिने जे छ त्यसलाई हामी के भन्छौँ त? मेन त्यसलाई हामी के भन्छौँ त? न्युक्लियर फ्युल भन्छौँ। बुझिरहेको छ यहाँसम्म? Yes, sir. अब यसमा अब कुन को हामीले हाल्न मिल्छ त भन्दाखेरि यसमा चाहिँ हामीले आइसोटोप्स अफ युरानियम हाल्न मिल्छ एउटा। त्यसमा चाहिँ युरानियम 235, युरानियम 236, 239 240 239 हैन है, 239 उसको प्लुटोनियमको। अनि अर्को प्लुटोनियम पनि हाल्छ हामीले, आइसोटोप्स अफ प्लुटोनियम। प्लुटोनियम 239, 240 र 241 को प्रयोग गर्छौं। अनि एकदम रेयरमा चाहिँ आइसोटोप्स अफ थोरियम युज गर्छौं हामीले। आइसोटोप्स अफ थोरियम युज गर्छौं है। कुरा बुझिरहेको छु? आइसोटोप्स अफ के हामीले युज गर्छौं त थोरियम युज गर्छौं। अब सबभन्दा बेस्ट कुन हुन सोच्छ एक्जाममा? सबभन्दा बेस्ट युरेनियम कुन हो त? 235 हो। सबभन्दा बेस्ट कुन हो? युरेनियम 235। सेकेन्ड बेस्ट को हो त? प्लुटोनियम 239 हो। यो चाहिँ कुरा बुझिरहेको? सबभन्दा बेस्ट फ्युल कुन हो? युरेनियम 235। ठीक छ। त्यसपछि सबैभन्दा सेकेन्ड बेस्ट कुन हो त? त्यसपछिको चाहिँ प्लैटिनियम 239। प्लैटिनियम हैन, प्लुटोनियम। प्लुटोनियम रे। प्लुटोनियम प्लैटिनियम छुट्टै हो, फेरि टेन्सन हुन्छ। कुरा बुझ्यो नि? सो न्युक्लियर फ्युल भनेको चाहिँ मेन सोर्स अफ के त एनर्जी इन द न्युक्लियर रिएक्टरलाई हामी के भन्छौं? न्युक्लियर फ्युल भन्छौं। क्लियर? अब सेकेन्डमा जाम है त। म अलि पछि सबै तिमीले सोध्छु है के भने त। फर्स्ट पार्ट के हो, सेकेन्ड पार्ट के हो, सबै सोध्छु है त। अब नेक्स्टमा जाम है त। नेक्स्ट के छ भन्दाखेरि मोडरेटर भन्ने छ। कसै सुने पहिला मोडरेटर भनेको? सुने केमा सुने तिमीले? यही न्युक्लियर रिएक्टरमै। ल मेसेज आयो तिम्रो। ठीक छ। 2 नम्बरमा हेर त मोडरेटर भनेर। के हो मोडरेटरको काम? न्युक्लियर रिएक्टरमा अहिले मैले एउटा रिएक्सन लेखेको थिएँ, याद छैन तिमीलाई? हेर त, युरेनियम हुन्छ, युरेनियममा न्युट्रोन हाल्यो हामीले, न्युट्रोन हालेर के भन्छ? बेरियम र क्रिप्टोन र 3टा न्युट्रोन स्लो डाउन गर्ने काम हैन त? हो। यसले के गर्छ त? इट स्लोज डाउन दी हाइली एनर्जेटिक के त? हाइली एनर्जेटिक न्युट्रोन भनेको सर हजुर। यो अगाडिकोमा युरानियम 235 र 236 मा 235 कसरी बेस्ट भयो? यस्तो हो के त्यो, यसमा बेस्ट भनेको कस्तो आधारमा मानिन्छ भन्दाखेरि त्यो चाहिँ रिएक्सनमा हामीले कमनली युज पनि गर्न मिल्छ त्यसलाई, एउटा कुरा हैन। अनि त्यसको एनर्जी इमिसन कुरा गर्दा पनि के हुन्छ? बेस्ट निकाल्छ त्यसले, त्यही कारणले बेस्ट भनेको है। अनि उतापट्टिको प्लुटोनियम पनि इजिली इमिसिबल हुन्छ के, त्यही कारणले त्यसले के बनाएको? हामीले बेस्ट भनेको है। हजुर सर। ए ल त्यसपछि म यसलाई इन गर्नेतिर मलाई मेसेज आएको छ। मोडरेटर पढाउँछु नि, म गरिदिन्छु। सबिन सर आउनु भएको छ है। ल है त। अब मोडरेटरको काम के हो भन्छु नि म, त्यसपछि साइन आउट हुन्छ है त। सुन है त, मोडरेटरको काम के हो भन्दाखेरि यसले चाहिँ इट हेल्प्स स्लो डाउन दी हाइली एनर्जेटिक न्युट्रोन्स।
ठीक छ यसले के गर्छ त भन्दाखेरि हाइली एनर्जेटिक न्यूट्रन्सलाई के स्लो गर्छ भनेको अहिलेको जुन थियो नि यो N01 यसलाई के स्लो गर्छ यसलाई स्लो गर्यो भने के भयो त यसले के गर्ने भयो अब यसमा अट्याक गर्दाखेरि स्लोली अट्याक गर्ने भयो रिएक्सन के भयो अब स्लो हुने भयो नि चाँडै अट्याक गर्यो भने के भयो चाँडै रिएक्सन भयो चाँडै यसको तीनटा फर्मेसन हुने भयो तर यसलाई स्लोली अट्याक गर्यो भने के भयो त रिएक्सन स्लो हुने भयो यसको एक्जाम्पल के हो एक्जाम्पल धेरै सोध्छ बेस्ट के हो त हेभी वाटर ग्राफाइट हेभी वाटर बेरिलियम प्याराफिन र प्याराफिन ठीक छ ठीक छ ल अब हामी यसलाई भोलि फेरि कन्टिन्यू गर्छौँ है त यहीँबाट है त मैले न्युक्लियर रिएक्टर पढाइरहेको छु त्यसपछि यसको अरू 3टा पार्ट चाहिँ म भोलि भन्छु है त ल साइन आउट भयो सबिन सरलाई मैले देखेँ कि ल है त ल बाई सबलाई ल सबिन सर ओभरटेक गर्नु है सबिन सर म्युटमा हुनुहुन्छ हैन म्युट मोडमै हुनुहुन्छ